नमस्ते, यहाँहरूलाई मेरो नेपाली किचनमा स्वागत छ। आज म यहाँहरूको लागि ठुलो निम्कीको रेसिपी लिएर आएकी छु। यो निम्की चाहिँ नमकिन मिठो स्न्याक्स पनि हो। यो निम्कीलाई हामीले एकपटक बनाएर स्टोर गरेर राख्यौँ भने केही दिनसम्म मजाले खान सकिन्छ। विशेष गरेर तिहारमा बनाइने परिकारहरूमध्ये निम्कीलाई पनि हामी यसमा समावेश गर्न सक्छौँ। आउनुहोस्, निम्की बनाउनतिर लागौँ है त। निम्की बनाउनका लागि मैले यहाँ 500 ग्राम मैदा लिएको छु। यसमा मैले सानो चम्चाको 1 चम्चा नुन पनि राखेँ। यसमा म अब 1.5 चम्चा जति कालो जिरा पनि राख्दैछु। यो चाहिँ हामीले बजारमा सजिलैसँग किन्न पाइन्छ र यसलाई मुङ्रेलो पनि भनिन्छ। यसमा अब म 6-7 चम्ची जति सनफ्लावर तेल पनि राख्दैछु। तेलको ठाउँमा हजुरहरूले घिउ पनि राख्न सक्नुहुनेछ। अब यसलाई हामीले हातले राम्रोसँग मुस्नुपर्छ। यसरी हातले डल्लो पार्दाखेरि डल्लो हुने बेलासम्म हामीले पिठोलाई मुस्नुपर्छ। अब यसमा हामीले 1 ग्लास पानी लिएर अलिअलि गर्दै पिठो मुस्दै जानुपर्छ। यहाँहरूले पनि पानी चाहिँ अलिअलि गर्दै राख्दै पिठो मुस्दै जानुहोला। मैले यहाँ पिठो मुसेर डो तयार गरिसकेको छु। डो चाहिँ हामीले नरम नभइकन हल्का सारो नै बनाउनु पर्ने हुन्छ। अब यसलाई हामीले 10-15 मिनटसम्म छोपेर राख्नुपर्छ। अब 15 मिनट भएपछि मैले यो डोबाट सानो टुक्रा एउटा पुरीको डल्लो बराबर लिएको छु। अब यसलाई म पातलो रोटी बेल्दैछु। रोटीलाई पातलो बेलिसकेपछि हामीले यसलाई फोल्ड गरेर ट्रायङ्गल सेपको बनाउनु पर्छ। त्यसपछि यो छेउछेउको कुनालाई हल्का थिच्नुपर्छ। अब यो निम्की तेलमा तार्नका लागि तयार भयो। अब यसरी तयार गरेको निम्कीलाई हामीले 10-15 मिनटसम्म यसरी प्लेटमा नै राख्नुपर्छ। यसरी म सबै निम्कीलाई बेल्दै बनाउँदै जान्छु। यसरी बेलेर राखेको पनि 15 मिनट जति भइसकेको छ। यहाँ ग्यास अन गरेर मैले तेल पनि तताइसकेको छु। तेलको हिट चाहिँ मिडियम हुनुपर्छ र यो सबै निम्कीलाई अब म तेलमा तार्दै जान्छु। ग्यासको फ्लेम चाहिँ मिडियम टु लोमा नै हुनुपर्छ। ठुलो ग्यासमा हामीले निम्कीलाई तार्यौँ भने यो छिट्टै डढ्छ र भित्रबाट राम्रोसँग पाक्दैन। निम्कीको साइज चाहिँ यहाँहरूलाई आफूलाई जत्रो मनपर्छ त्यत्रै बनाउन सक्नुहुनेछ। अब एकापट्टि हल्का रातो भएपछि निम्कीलाई हामीले अर्कोपट्टि पल्टाउनुपर्छ। यो निम्की अब लो हिटमा दुवैतिरबाट ब्राउन हुने गरी पाकिसकेको छ। यसलाई हामीले एकछिन साइडमा राखेर सबै तेललाई झर्न दिएर बाहिर निकाल्नुपर्छ। यसरी नै म बाँकी रहेको सबै निम्कीहरूलाई पनि तार्दै गइरहेको छु। अब यो हाम्रो मिठो क्रन्ची निम्की खानका लागि तयार भइसकेको छ। यसलाई हामीले स्टोर गरेर केही दिनसम्म खान सक्छौँ। यहाँहरूले पनि यसरी नै यो तिहारमा अवश्य पनि निम्की बनाएर ट्राई गर्नुहोला। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मन पर्यो भने अवश्य पनि लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। यदि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेपछि छेउमा रहेको बेल आइकनलाई अवश्य पनि क्लिक गरिदिनुहोला। यसले गर्दा यहाँहरूलाई मेरो नयाँ नयाँ भिडियोहरूको नोटिफिकेसन सजिलै आउने गर्छ। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।